नेपाल प्रहरीसँग मेरो भावनात्मक सम्बन्ध भनौँ कि अथवा अब के भनौँ, 2051 सालमा मेरो श्रीमान गृहमन्त्री हुनुभएको थियो। त्यहाँदेखि आजसम्म मैले नेपाल प्रहरीका अधिकृतदेखि जवानहरूसम्म र केही केही चाहिँ नि उहाँहरूका श्रीमतीहरूसँग पनि भावना बुझ्ने मौका पाएको छु। तसर्थ मलाई लाग्छ 24 घन्टा देशको लागि राष्ट्रको लागि समर्पित हुने प्रहरीहरू एउटा यो समाजका सम्मान व्यक्त गर्न लायक व्यक्तिहरू नै हुनुहुन्छ भन्ने मैले ठानेको छु र आफ्नो श्रीमानहरूलाई अगाडि बढाउनको लागि वास्तवमा उहाँहरूका श्रीमतीहरूले आफ्नो सङ्गठनको गतिविधि यस्तो उस्तोमा त उहाँहरू सक्रिय हुनुहुन्छ नै, साथै एउटा श्रीमतीको हैसियतले आफ्ना श्रीमानहरूलाई अगाडि बढाउनमा पनि उहाँहरूको महत्त्वपूर्ण योगदान छ भन्ने मलाई विश्वास छ। र दुवै पक्ष अथवा अहिले त महिला प्रहरीहरू पनि धेरै देखिन्छ, धेरै हुनुहुन्छ नै, र अझ महिला प्रहरीलाई त कार्यक्षेत्रमा श्रीमानहरूको सहयोग बिना खप्न अवश्य पनि गाह्रो हुन्छ होला भन्ने मलाई लाग्छ। तसर्थ श्रीमान प्रहरीमा भए पनि श्रीमती प्रहरीमा भए पनि एकले अर्कोलाई आफ्नो भावना बुझेर राष्ट्रको ड्युटीलाई बुझेर संयमताका साथ धैर्यताका साथ आआफ्नो परिवार एउटा शान्तिपूर्वक अगाडि बढाउन पनि तपाईँहरूले आगामी दिनमा अगाडि बढ्न सकोस् भन्ने पनि म फेरि शुभकामना नै दिन चाहन्छु। ग्लोबल आइएमबी ब्याङ्क, सबैका लागि ब्याङ्क। मानवताको क्षेत्रमा काम गर्ने हामी धेरै छौँ, तर पनि अझै पनि हाम्रो समाजमा दुःख पाएका थुप्रै मान्छेहरू अझै पनि छन्। हामी दुःख हुन सक्ने स्थिति छैन, तसर्थ हामीले अगाडिका दिनमा मलाई एउटा कुरा यहाँ के भन्न मन लाग्छ, मैले नबुझेको पनि हुनसक्छ, तपाईँहरूको यो नेपाल प्रहरी महिला सङ्घमा धेरैजसो अब अघिको वृत्तचित्रहरू हेर्दा पनि अधिकृत जिउका श्रीमतीहरू बढी सक्रिय हुनुहुन्छ कि, अब तपाईँहरूको परिवार त धेरै ठुलो छ, अहिले मैले सुने नेपाल प्रहरीमा मात्रै 80,000 प्रहरीहरू कार्यरत छन् भनेपछि त यो धेरै ठुलो परिवार हो नि। तसर्थ नेपाल प्रहरी महिला सङ्गठनले तल तलका प्रहरी जवानहरूका श्रीमतीहरूलाई पनि कसरी हुन्छ आफ्नो सङ्गठनमा आबद्ध गरेर उहाँहरूलाई पनि ससाना सेवाहरूमा अगाडि बढ्ने अवसर प्रेरणा तपाईँहरूले दिनुपर्छ भन्ने मलाई लागेको छ। तपाईँहरूले दिइराख्नु भएको पनि होला, मलाई यो थाहा नभएको कुरा हो, तर मलाई लागेको कुरो।